हेलो टु एभ्रिवान। आज चाहिँ हामीहरू क्लास 9 को फोर्स एन्ड मोसन च्याप्टरको पार्ट 2 पढ्नेछौँ। योभन्दा अघिल्लो पार्टमा हामीहरूले पढ्यौँ के पढ्यौँ भने फोर्स, त्यसपछि चाहिँ डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट, स्पिड एन्ड भेलोसिटी, एभरेज भेलोसिटी, एक्सिलरेसन र इक्वेसन अफ युनिफर्मली एक्सिलेटेड मोसनको इक्वेसन हामीहरू पढ्यौँ होइन। र आज चाहिँ हामीहरू पढ्नेछौँ के पढ्नेछौँ भने इनर्सिया, न्युटन्स ल अफ यो मोसन, त्यसपछि चाहिँ के छ हाम्रो इलास्टिसिटी एन्ड प्लास्टिसिटी। अब फर्स्टमा चाहिँ हाम्रो के इनर्सिया। इनर्सिया भनेको के हुन्छ भने इनर्सिया भनेको हुन्छ द टेन्डेन्सी of a body to remain in its state of rest or of motion, uniform motion है कि uniform motion along its straight line के भनिन्छ इनर्सिया। अब यो इनर्सिया भनेको हो कि द टेन्डेन्सी अफ अ बडी टु रिमेन इन इट्स स्टेट अफ रेस्ट और अफ युनिफर्म मोसन एलोङ इट्स स्ट्रेट लाइन इज कल्ड इनर्सिया। यो भनेको मतलब के हो भने कुनै एउटा बडी छ, यो जुन कन्डिसनमा छ, जुन स्टेटमा छ, त्यो चाहिँ बडी त्यही स्टेटमा रहन के गर्छ भने खोजिरहेको हुन्छ। मतलब कि यदि त्यो बडी स्टेट मतलब यो रेस्टमा छ भने रेस्टमै रहन्छ, र यदि त्यो चाहिँ युनिफर्म मोसनमा छ, स्ट्रेट लाइनको चाहिँ युनिफर्म मोसनमा छ भने त्यो चाहिँ युनिफर्मै मोसनमा रहन खोज्छ। त्यो चाहिँ आफ्नो स्टेटमा केही पनि चेन्जेस ल्याउन चाहदैन। किनकि चाहिँ त्यसको के हो टेन्डेन्सी चाहिँ त्यही हो। मतलब स्टेटमा छ भने स्टेटमै, यो रेस्टमा छ भने रेस्टमै रहन चाहन्छ, र मोसनमा छ भने यो मोसनमै रहन चाहन्छ। यसको इक्जाम्पलहरू के हुन्छ भने सपोज हामीहरू लियौँ के हुन्छ भने मानौ यो हाम्रो के हो भने यो सपोज लेट गरौँ कि यो हाम्रो के छ भने एउटा कार्पेट हो। यो कार्पेट हो। जब के हुन्छ भने स्टिक लिएर यो कार्पेटलाई जब हिर्काउँछ, यो धुलो साफ गर्नको लागि त के हुन्छ भने यो स्टिक लिएर चाहिँ यो कार्पेटलाई जब हिर्काउँछ, पिट्छ, त यो कार्पेट यहाँबाट के हुन्छ भने यहाँ आइहाल्छ होइन। मतलब आफ्नो ठाउँ चेन्ज गरेर यहाँ आउँछ। तर यो कार्पेटमा भएको के हुन्छ भने जति पनि डस्टहरू हुन्छ, कार्पेट त यहाँ आयो, तर यो जुन यसको मतलब यसको कार्पेटमा लागेको जति पनि डस्टहरू छ, फोहोरहरू छ, यो त यही रहन्छ। मतलब यो कार्पेट छ अहिले रेस्टमा होइन, र स्टिक लिएर जब हामीहरू यसलाई हिर्कायौँ त के भयो भने यो कार्पेट त मोसनमा आयो, तर योमा भएको जति पनि डस्टहरू छन्, फोहोरहरू छन्, त्यो त अहिले पनि के छ भने रेस्टमै हो। त के हुन्छ भने जब हामीहरू स्टिक लिएर हिर्काउँछौँ भने कार्पेट यहाँबाट यहाँ आउँछ, मोसनमा आउँछ, तर यहाँ यो भएको जति पनि डस्टहरू छ त्यो रेस्टमै रहन खोज्छ। त्यसैले के हुन्छ भने यो तल चाहिँ धुलो भएर के हुन्छ भने यसरी यो झर्छ, र कार्पेट के हुन्छ भने हाम्रो सफा हुन्छ। यो चाहिँ कस्तो कन्डिसन हो? यो चाहिँ स्टेट अफ रेस्टको कन्डिसन हो। अब हामीहरू के लियो भने एउटा सपोज यो हाम्रो बस हो, यो बस छ होइन। यो बस अहिले चाहिँ हिँडिरहेको छ, मतलब यो मोसनमा छ, र योमा चाहिँ प्यासेन्जरहरू चाहिँ के छ भने उभिराखेको छ। जब के हुन्छ भने यो ड्राइभरले अचानक ब्रेक जब लगाउँछ होइन, अब जब अचानक ब्रेक लगाउँछ, त्यो प्यासेन्जरहरू के हुन्छ भने अगाडि यसरी चाहिँ के हुन्छ भने यो अगाडि मतलब यसरी धक्लिन्छ। किन धक्लिन्छ? यो बस त अहिले मोसनमा छ। मतलब जब बस मोसनमा हुन्छ, त्योमा भएको प्यासेन्जरहरू के हुन्छ भने मोसनमा हुन्छ, तर ड्राइभरले चाहिँ अचानक ब्रेक लगाउँछ भने बस त रेस्टमा आयो, तर यो के हुन्छ भने प्यासेन्जरहरू अहिले पनि मोसनमै हुन्छ। मतलब यो मोसनमै रहन खोज्छ, त्यही भएर के हुन्छ भने यो अगाडि यसरी चाहिँ धक्लिन्छ। यही नै के हो भने हाम्रो स्टेट अफ मोसन। मतलब यो जस्तो कन्डिसनमा हुन्छ बडी, त्यस्तै कन्डिसनमा यो रहन खोज्छ। अब इनर्सिया चाहिँ हामीहरूलाई दुई टाइपको हुन्छ। के हुन्छ भने एउटा हुन्छ इनर्सियाको चाहिँ दुईवटा टाइप हुन्छ। फर्स्टमा चाहिँ हाम्रो के इनर्सिया अफ रेस्ट, र अर्को चाहिँ हाम्रो के इनर्सिया अफ मोसन।
इनर्सिया अफ रेस्ट भनेको के हुन्छ भने यो हुन्छ द टेन्डेन्सी अफ बडी बाई व्हिच इट रेसिस्ट एनी चेंज इन इट्स स्टेट अफ रेस्ट। मतलब कि यो इनर्सिया भनेको हाम्रो दुई टाइपको हुन्छ। एउटा इनर्सिया अफ रेस्ट। इनर्सिया अफ रेस्टले के भन्छ भने द टेन्डेन्सी अफ बडी बाई व्हिच इट रेसिस्ट्स एनी चेन्ज इन इट्स स्टेट अफ रेस्ट। मतलब कि कुनै बडी यदि मतलब कुनै बडी यदि रेस्टमा छ भने त्यो बडी चाहिँ रेस्टमै रहन खोज्छ। उसले चाहिँ यदि मतलब त्यो बडीलाई हामीहरूले मोसनमा ल्याउन खोज्छौँ भने उसले के गर्छ भने अपोज गर्छ, मतलब रेसिस्ट गर्छ, बाधा चाहिँ पुर्याउँछ। उसले भन्छ होइन कि म चाहिँ रेस्टमै रहन्छु। यसको इक्जाम्पल हामीहरू एउटा अझै लियौँ। सपोज हामीहरूको यो के छ भने एउटा रुख छ, ट्री हो। यो ट्रीमा चाहिँ के छ भने यो म्याङ्गोहरू फलेको छ होइन, म्याङ्गोहरू फलेको छ। त अब के हुन्छ भने जब हावा चल्छ, जब हावा चाहिँ चल्छ, यो के हो हाम्रो एयर। जब हावा चल्छ त्यो यो रुखको मतलब जति पनि हाँगाहरू छ, ब्रान्चेसहरू छ, त्यो यो मतलब पहिला त रुख त रेस्टमा छ, तर बिकज अफ एयर यो ब्रान्चेसहरू केमा आउँछ भने यो एयरको प्रेसरले यो चाहिँ केमा हुन्छ भने मोसनमा आइहाल्छ। तर यसमा भएको जति पनि म्याङ्गोहरू छ, मतलब जति पनि आँपहरू छ योमा ब्रान्चेसमा फलेको, त्यो त अहिले पनि रेस्टमै रहन खोज्छ। के हुन्छ भने यो हाँगाहरू यताबाट उता, यताबाट चाहिँ उता जान खोज्छ होइन। यताबाट चाहिँ यो हावाको कारणले चाहिँ यो मतलब यो मोसनमा आइहाल्छ। तर यसमा भएको आँपहरू के हुन्छ भने अहिले पनि रेस्टमै हुन्छ। त्यसले के हुन्छ भने आँप चाहिँ हावा चल्दाखेरि तल चाहिँ यसरी झर्ने गर्दछ। यो के गर्छ भने यो आँपले योमा भएको चेन्जेसलाई के गर्छ भने उसले रेसिस्ट गर्छ। मतलब यो रुख त मतलब रुखमा भएको हाँगाहरू त मोसनमा आयो, तर म्याङ्गोहरू चाहिँ के गर्छ भने अहिले पनि यो रेस्टमै छ। मतलब उसले मोसनलाई के गर्छ भने अपोज गर्छ, रेसिस्ट गर्छ, बाधा पुर्याउँछ। त्यसले चाहिँ त के हुन्छ भने तल झर्छ। अब अर्को छ हाम्रो के इनर्सिया अफ मोसन। इनर्सिया अफ मोसनले के भनिन्छ भने द टेन्डेन्सी अफ बडी बाई व्हिच the tendency of body by which it resists any change in its state of uniform motion। यो इनर्सिया अफ मोसनले के भनिन्छ भने द टेन्डेन्सी अफ बडी बाई व्हिच इट रेसिस्ट एनी चेन्ज इन इट्स स्टेट अफ मोसन। अब यसको इक्जाम्पल हामीहरू लियौँ। के हुन्छ भने मानौँ यो हाम्रो के छ भने सिलिङ हो होइन। यो सिलिङमा चाहिँ फ्यान छ यसरी एउटा झुन्डिरहेको। यो फ्यान चाहिँ अहिले केमा छ भने मोसनमा छ। मतलब हामीहरू चाहिँ यो फ्यानलाई चलाइरहेको छौँ त यो यसरी चाहिँ घुमिरहेको छ होइन। मतलब यो पावर अहिले अन छ, यो स्विच अन छ भने यो फ्यान चाहिँ चलिरहेको छ, यो अहिले अन हो होइन। मतलब मोसनमा छ अहिले फ्यान। तर जब हामीहरू चाहिँ यो स्विच अफ गर्छौँ, स्विच अफ गर्छौँ चाहे बत्ती यो गइहाल्छ भने के हुन्छ भने यो फ्यान हामीहरूलाई रोकिहाल्छ। तर यो यतिकै होइन कि मतलब बत्ती गयो र यो फ्यान चाहिँ रोकिहाल्छ, यस्तो चाहिँ हुँदैन। के हुन्छ भने यो बिस्तारै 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 के हुन्छ भने यो रुक्छ। मतलब या त 10 सेकेन्ड 15 सेकेन्ड 20 सेकेन्ड पछि चाहिँ यो के हुन्छ भने पङ्खा आफै स्लो हुँदै जान्छ र रुक्छ। यस्तो किन भयो किनकि यो चाहिँ अहिले मोसनमा छ। मतलब यसको स्टेट कस्तो हो, यो फ्यानको स्टेट चाहिँ मोसनमा छ। र जब हामीहरू के गर्छौँ भने स्विच अफ गर्छौँ भने यो अहिले पनि मोसनमै रहन खोज्छ। तर त यसलाई त केमा आउनु छ भने रेस्टमा आउनु छ, किनकि यसमा पावर सप्लाई छ त्यो कट भइहालेको छ। त्यसैले के गर्छ भने यसले चाहिँ आफ्नो स्टेटलाई अपोज गरिरहेको हुन्छ। मतलब यो रेस्टमा आउन खोजिरहेको हुँदैन। उसले के भन्छ भने होइन म चाहिँ अहिले पनि मोसनमै हुन्छु, तर त्यसलाई चाहिँ पावर सप्लाई छैन, त्यसैले चाहिँ यो रेस्टमा आउँछ। यही नै हामीहरूलाई के छ इनर्सिया अफ रेस्ट र इनर्सिया अफ मोसन बुझ्नुपर्ने कुरा। यो इनर्सिया भनेको के हुन्छ भने कि बडीको चाहिँ कुनै एउटा यस्तो टेन्डेन्सी छ, मतलब बडीको चाहिँ यस्तो प्रोपर्टी हो जसले के गर्छ भने त्यो आफ्नै स्टेटमा रहन खोज्छ। या त त्यो रेस्टमा छ भने रेस्टमै रहन खोज्छ, या त त्यो मोसनमा छ भने मोसनमै रहन खोज्छ। र उसले चाहिँ त्यो स्टेटमा भएको कुनै पनि चेन्जेसलाई के गर्छ भने रेसिस्ट गर्छ, मतलब अपोज गर्छ। त्यो चेन्जेसलाई चाहिँ त्योमा हुन दिँदैन। मतलब यो यदि मतलब रेस्टमा छ भने मोसनमा ल्यायो भने त्यो मोसनमा आउन चाहँदैन, र मोसनमा छ भने रेस्टमा ल्याउन चाह्यो भने
भने यो आउन चाहदिन मतलब रेसिस्ट गर्छ। र इनर्सिया भनेको हाम्रो के हुन्छ भने दुई टाइपको हुन्छ, एउटा इनर्सिया अफ रेस्ट र एउटा हुन्छ इनर्सिया अफ मोसन। इनर्सिया अफ रेस्ट भनेको के कि त्यो बडी चाहिँ रेस्टमै रहन खोज्छ, उसले चाहिँ मोसनमा आउन चाहदैन। र त्यसको इक्जाम्पल हामीहरू लियो कि यो म्याङ्गो ट्रीको मतलब एउटा रुख चाहिँ जब हावा चल्छ त यो आँप चाहिँ तल झर्छ। र एउटा अर्को इक्जाम्पल हामीहरू लिन सक्छौँ यसको कि मतलब बसकै लियो होइन, सपोज यो एउटै इक्जाम्पलबाट दुवै हामीहरू बुझिहाल्छौँ। यो बस छ, यो बस अहिले रेस्टमा छ र योमा भएको प्यासेन्जरहरू छ होइन, योमा भएको के छ भने प्यासेन्जरहरू छ। र अब ड्राइभरले के गर्छ भने ड्राइभरले जब बस मतलब स्टार्ट गर्छ चलाउँछ र एकैपल्ट मतलब बढी मतलब स्पिड यसले गेन गर्छ भने के हुन्छ भने यो प्यासेन्जरहरू पछाडि यसरी धक्लिन्छ होइन। मतलब रेस्टबाट जब मोसनमा आउँछ, रेस्टबाट जब मोसनमा आउँछ भने यो प्यासेन्जरहरू पछाडि धक्लिन्छ। किनकि उसले भन्छ होइन म चाहिँ रेस्टमै रहन खोज्छु, तर त बस त अब केमा आयो मोसनमा आयो। त उसले के गर्छ भने यो रेस्टलाई के गर्छ भने अपोज गर्छ, रेस्ट होइन कि यो मोसनलाई के गर्छ भने उसले अपोज गर्छ, रेसिस्ट गर्छ। उसले चाहिँ रेस्टमै रहन खोज्छ तर त बस अब केमा आयो मोसनमा आयो। त्यो मतलब प्यासेन्जरलाई अब पनि केमा आउनुपर्छ मोसनमा आउनुपर्छ। यो हाम्रो के भयो इनर्सिया अफ रेस्ट। अब अर्को इक्जाम्पल लियो बसकै लियो, यो बस अहिले हाम्रो कस्तो कन्डिसनमा छ मोसनमा छ, मतलब यो बस हाम्रो चलिरहेको छ र योमा भएको जति पनि प्यासेन्जरहरू छ यो पनि केमा छ मोसनमा छ। र अब ड्राइभरले के गर्छ भने ब्रेक जब लगाउँछ त्यो मोसनबाट केमा आइहाल्छ हाम्रो रेस्टमा आइहाल्छ। जब रेस्टमा आउँछ यो ड्राइभरले जब ब्रेक लगाउँछ भने यो मोसनबाट जब रेस्टमा आउँछ त्यो यो प्यासेन्जरहरू चाहिँ अगाडि यसरी धक्लिन्छ। मतलब जब स्टार्ट गरिन्छ त पछाडि धक्लिन्छ किनकि रेस्टबाट मोसनमा आयो र जब मोसन छ मतलब अगाडि बढिरहेको छ होइन, अगाडि बढिरहेको छ बस अगाडि बढिरहेको छ त मतलब प्यासेन्जरहरू पनि केमा छ मोसनमै छ। ब्रेक लगाउँछ भने यो अगाडि धक्लिन्छ मतलब यो अगाडि अहिले पनि जान खोजिरहेको छ तर त बस त अहिले रुकिहाल्यो। र के भयो भने मतलब उसले अब रेस्टमा यो आउँछ, मतलब उसले के गर्यो भने यो मोसन मतलब मोसनमा थियो र रेस्टमा आयो मतलब उसले के गरेछ यो रेस्टलाई अपोज गर्न कोसिस गरिरहेको छ होइन, म चाहिँ रेस्टमा आउँदिनँ अघि नै बढिरहेको मतलब बढ्न चाहन्छु तर त बस रेस्टमा छ त्यसैले के भयो भने उसलाई यो अगाडि यसरी धक्लिन्छ। र इन द सेम वे जब यो के हुन्छ भने रेस्टमा हुन्छ प्यासेन्जरहरू र बस स्टार्ट हुन्छ भने बस तब अगाडि जान मतलब गइरहेको छ, स्टार्ट हुन्छ भने अगाडि जान्छ तर प्यासेन्जरहरू पछाडि धक्लिन्छ। किनकि उसले भन्छ होइन म अहिले यहीँ हुन्छु किनकि यो म रेस्टमै रहन चाहन्छु। यही नै इनर्सिया अफ रेस्ट र इनर्सिया अफ मोसन बुझ्नुपर्ने कुरा हो। अब अर्को चाहिँ हाम्रो के न्युटन्स ल अफ मोसन। न्युटन्सले चाहिँ मतलब 16th सेन्चुरीमा चाहिँ 3वटा ल दिएको थियो होइन। फर्स्ट ल मतलब कुन कुन ल दिएको थियो न्युटन्स फर्स्ट लज अफ मोसन, त्यसपछि चाहिँ उसले दिएको हो न्युटन सेकेन्ड लज अफ मोसन। थर्डमा चाहिँ उसले भनेको हो उसले दिएको लज हो न्युटन्स थर्ड लज अफ, यो थर्ड लज अफ मोसन। फर्स्टमा छ कि न्युटन्स फर्स्ट लज अफ मोसन। यो न्युटन्स फर्स्ट ल अफ मोसनले चाहिँ के भनिन्छ भने यो यसको स्टेटमेन्ट के हो, स्टेटमेन्टले के भनिन्छ भने एभ्री बडी इन द युनिभर्स, everybody in the universe continues to be in its state of rest or of uniform motion along its straight line unless it is acted
बाई एन एक्सटर्नल फोर्स। न्युटन्स फर्स्ट ल अफ मोसनले के भनिन्छ भने एभ्री बडी इन द युनिभर्स कन्टिन्युज टु बी इन इट्स स्टेट अफ रेस्ट अर अफ युनिफर्म मोसन एलङ इट्स स्ट्रेट लाइन अनलेस इट इज एक्टेड बाई एन एक्सटर्नल फोर्स। यो भन्नुको मतलब के हो भने यो युनिभर्समा भएको मतलब हाम्रो यो ब्रह्माण्डमा भएको जति पनि अब्जेक्टहरू छन् बडीहरू छन् त्यो चाहिँ आफ्नो स्टेटमा रहन खोज्छन्। मतलब कि यदि त्यो रेस्टमा छ भने रेस्टमै रहन्छ या त त्यो मोसनमा छ भने मोसनमा रहन खोज्छ। जबसम्म मतलब उसको स्टेट चेन्ज गर्नको लागि के हुन्छ भने एक्सटर्नल फोर्स जबसम्म हामीहरू एप्लाई गर्दैनौँ तबसम्म चाहिँ त्यो के हुन्छ भने यो आफ्नै रेस्टमा रहन्छ। मतलब रेस्टमा छ भने रेस्टमै, मोसनमा छ भने मोसनमै रहन यो के गर्छ भने खोज्छ। रेस्टमा छ भने मोसनमा ल्याउनको लागि चाहिँ एक्सटर्नल फोर्स एप्लाई गर्नुपर्छ र मोसनमा छ भने रेस्टमा ल्याउनको लागि के गर्नुपर्छ भने उसलाई एक्सटर्नल फोर्स एप्लाई गर्नुपर्छ। मतलब कि यो न्युटन्स ल अफ मोसन र न्युटन्स ल अफ मोसन र इनर्सिया भनेको के हो भने सेम कुरा हो होइन। मतलब इनर्सियाले पनि के गर्छ भने आफ्नो स्टेटमै रहन खोज्छ र न्युटन्स फर्स्ट ल अफ मोसनले पनि के भन्छ भने उसले आफ्नो स्टेटमै रहन खोज्छ। मतलब कि न्युटन्स फर्स्ट ल अफ मोसनलाई के भनिन्छ भने यसलाई इट इज अल्सो कल्ड इनर्सिया। किनकि बोथ भनेको सेम नै हो, त्यसैले चाहिँ यो न्युटन्स फर्स्ट ल अफ मोसन इज अल्सो कल्ड एज इनर्सिया बिकज बोथ स्टेटमेंट इज सेम, that is every body in the universe remain in its state of rest or of uniform motion हैन। यही नै हो कि हाम्रो न्युटन्स फर्स्ट ल अफ मोसन। र अब सेकेन्ड छ हाम्रो के सेकेन्ड ल के छ हाम्रो न्युटन्स यो सेकेन्ड ल चाहिँ इम्पोर्टेन्ट हो एक्जाममा आउने भनेको न्युटन्स सेकेन्ड ल अफ मोसन नै हुन्छ। न्युटन्स सेकेन्ड लज अफ मोसन। यसको स्टेटमेन्ट चाहिँ के हुन् द acceleration produced on a body is directly proportional to the applied force and inversely proportional to the mass of a body। न्युटन्स सेकेन्ड ल अफ मोसनले के भनिन्छ भने द एक्सेलरेसन प्रोड्युस्ड अन अ बडी इज डाइरेक्टली प्रोपोर्सनल टु द एप्लाइड फोर्स एन्ड इन्भर्सली प्रोपोर्सनल टु द मास अफ ए बडी। यो भन्नुको मतलब के हो भने सपोज हाम्रो कुनै यो एउटा बडी छ होइन, यसले चाहिँ यो बडी केमा छ भने रेस्टमा छ। मतलब चाहिँ त्योमा एक्सेलरेसन के छ भने 0 छ र मतलब भेलोसिटी स्पिड पनि 0 छ। अब यो बडी चाहिँ जब मोसनमा आउँछ मतलब के हुन्छ भने मोसनमा आउँछ त मोसनमा चाहिँ यतिकै त आउँदैन, योमा हामीहरू के हुन्छ भने फोर्स लगाउँछौँ भने मात्र यो मोसनमा आउँछ होइन। त जब योमा मतलब कि यो मोसनमा जब आउँछ त्योमा कति एक्सेलरेसन हुन्छ त जति हामीहरू बडी फोर्स लगायो भने त्यतिकै त्यो के हुन्छ भने मोसनमा आउँछ होइन। मतलब कि जति हामीहरू मतलब बडी फोर्स लगायो भने मतलब एक्सेलरेसन त्यसको बडी हुन्छ, स्पिड चाहिँ त्यसको बडी हुन्छ। र यदि मास कम छ भने मतलब मास कम हो भने त्यो के हुन्छ भने हाम्रो मास कम छ भने मतलब त्यो के हुन्छ भने एक्सेलरेसन बडी हुन्छ मतलब बडी स्पिड हुन्छ र मास धेरै छ भने एक्सेलरेसन के हुन्छ भने कम हुन्छ। अब चाहिँ यसको हामीहरू लेखौँ कि हियर एक्सेलरेसन ए डाइरेक्टली प्रोपोर्सनल को साइन हाम्रो के हुन्छ एफ। यो मतलब यसरी हो, यो साइनलाई के भनिन्छ भने डाइरेक्टली प्रोपोर्सनल। एक्सेलरेसन भनेको के हुन्छ भने फोर्सलाई चाहिँ एफ लिएर र एक्सेलरेसन इन्भर्सली प्रोपोर्सनल भनेको के हो भने मास अफ द बडी भनेको के एम।
यसलाई हामीहरू इक्वेसन 1 लिहालौँ, यसलाई चाहिँ हामीहरू के लिहालौँ इक्वेसन 2 लिहालौँ। अब के हुन्छ भने यो दुवै इक्वेसनलाई हामीहरू के गर्ने भने कम्बाइन गर्ने। कम्बाइनिङ बोथ इक्वेसन्स वी गेट एक्सेलरेसनले यसलाई पनि ए गर्ने ए, त्यसपछि चाहिँ यो के हुन्छ भने F/m र यसलाई चाहिँ क्रस मल्टिप्लाई गर्छु भने हामीहरूलाई के हुन्छ यो F/ma र यो चाहिँ साइनले हटाउँछ मतलब प्रोपोर्सनालिटी साइनले हटाउँछ भने एउटा हाम्रो के हुन्छ कन्स्टेन्ट आउँछ। त्यो कन्स्टेन्ट के हो भने के, यो ma मतलब कि where k is proportionality constant। यहाँ हेरौँ हाम्रो मतलब स्टेटमेन्ट के छ भने एक्सेलरेसन चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ एप्लाइड फोर्सको। मतलब जति हामीहरू एक्सेलरेसन लगाउँछौँ मतलब जति हामीहरू फोर्स लगाउँछौँ भने फोर्स बढी हुन्छ भने एक्सेलरेसन पनि के हुन्छ बढी हुन्छ। फोर्स कम हुन्छ भने एक्सेलरेसन पनि के हुन्छ हाम्रो कम हुन्छ। मतलब फोर्स चाहिँ डाइरेक्टली प्रोपोर्सनल हो एक्सेलरेसनको। मतलब एउटा कुरा बढी छ भने मतलब एक्सेलरेसन हाम्रो बढी हो भने फोर्स पनि बढी हुन्छ। एक्सेलरेसन हाम्रो कम हो भने फोर्स पनि हाम्रो के हुन्छ कम हुन्छ। प्रोपोर्सनालिटी डाइरेक्टली प्रोपोर्सनालिटीको मतलब यही हुन्छ। र एक्सेलरेसन इन्भर्सली प्रोपोर्सनल हो मास हो। यसको मतलब के छ भने यदि मास हाम्रो बढी छ मतलब मास बढी छ भने एक्सेलरेसन के हुन्छ कम। मतलब एउटा कुरा बढी छ भने अर्को कुरा हाम्रो कम हुन्छ। यदि मास हाम्रो कम छ भने के हुन्छ भने एक्सेलरेसन हाम्रो बढी हुन्छ। यो हाम्रो के हो इन्भर्सली प्रोपोर्सनल। र यो दुवै इक्वेसनलाई हामीहरू कम्बाइन गर्छौँ भने के भइहाल्छ भने यो ए मतलब ए र यो भनेको प्रोपोर्सनलको साइन हो र यो एफ मल्टिप्लाई गर्छु भने यो माथि हुन्छ एफ र एम भइहाल्छ हाम्रो तल र यो ma मल्टिप्लाई गर्ने हामीहरू र यो हाम्रो के हो प्रोपोर्सनल साइन। अब यो प्रोपोर्सनल साइनलाई जब हामीहरू हटाउँछौँ भने के हुन्छ एउटा यो कन्स्ट्यान्टको आउँछ हैन। कन्स्ट्यान्ट यो के भनेको हाम्रो के हो कन्स्ट्यान्ट र के हुन्छ भने वेयर के इज प्रोपोर्सनालिटी कन्स्ट्यान्ट। अब नाउ के हुन्छ भने जब हाम्रो मास 1 kg को हुन्छ र एक्सेलरेसन चाहिँ हाम्रो के हुन्छ भने 1 मीटर पर सेकेन्ड स्क्वायर हुन्छ। मतलब इफ मास इक्वल टु 1 kg कुनै मतलब बडीको मास 1 kg छ भने एन्ड त्यसमा एक्सेलरेसन चाहिँ हाम्रो कति छ भने यो 1 मीटर पर सेकेन्ड स्क्वायरको एक्सेलरेसनले यो हिडिरहेको छ भने त्यसमा चाहिँ कति फोर्स लाग्छ हाम्रो F इक्वल टु 1 न्युटन। मतलब कि 1 kg मासमा र 1 मतलब एक्सेलरेसन चाहिँ अब 1 मीटर पर सेकेन्ड स्क्वायर हुन्छ भने त्यो बडीमा 1 न्युटनको फोर्स आउँछ। त अब चाहिँ हामीहरू लेख्छौँ कि F इक्वल टु KMA यो 1 त्यसपछि K 1 इन्टु 1 मतलब K को भ्यालु हाम्रो कति आयो 1। अब पुट K इक्वल टु 1 इन इक्वेसन हामीहरू चाहिँ यसलाई थर्ड इक्वेसन लिहालौँ इन इक्वेसन थर्ड देन के हुन्छ F इक्वल टु MA। यही हामीहरूलाई के छ भने फोर्सको फर्मुला मतलब फोर्स भनेको के हुन्छ मास इन्टु एक्सेलरेसन। यो हाम्रो के भयो प्रुभड भयो। र इक्जाममा चाहिँ यही आउँछ के हुन्छ भने तपाईहरुलाई इक्जाममा यसरी आउन सक्छ स्टेट न्युटन्स सेकेन्ड ल अफ मोसन र प्रुभ दैट F इक्वल टु ma। त तपाईहरु चाहिँ न्युटन्स सेकेन्ड ल अफ मोसनको स्टेटमेन्ट यो लेख्नु र त्यसपछि चाहिँ ma लाई प्रुभ गर्नको लागि चाहिँ यहाँबाट यसरी यो लेख्नुहुन्छ भने के हुन्छ भने 3 अथवा 4 मार्कको चाहिँ क्वेशन यो आउन सक्छ। यो फोर्स भनेको के हुन्छ भने F इन्टु a मास इन्टु एक्सेलरेसन। अब थर्ड इक्वेसन हाम्रो चाहिँ के छ भने न्युटन्स थर्ड ल हाम्रो के छ न्युटन्स थर्ड लज अफ मोसन। यसले के भनिन्छ भने न्युटन्स थर्ड ल अफ मोसनले के भनिन्छ यसको स्टेटमेन्ट हो हाम्रो के टु एभ्री एक्सन has equal and opposite reaction। इसको मतलब के कि टु एभ्री एक्सन हैज इक्वल एन्ड अपोजिट रिएक्सन। यसको मतलब के हुन्छ भने जति पनि एक्सन छ मतलब जति पनि काम गरिन्छ भने त्यसको इक्वल र अपोजिट रिएक्सन हुन्छ। मतलब कि सपोज हम यो के छ भने यो
वाटर छ मतलब पुल छ, पोखरी छ। यो पोखरीमा के हुन्छ भने कुनै एउटा मान्छे स्विमिङ गरिरहेको छ हैन, स्विमिङ गर्छ। त यो के हुन्छ भने यो हात खुट्टा लिएर मतलब स्विमिङ गर्छ हैन। त अब यो पछाडितिर पानीलाई यसरी पुस गरिन्छ हैन, स्विमिङ गरिन्छ के भनिन्छ भने पछाडितिर पानीलाई जब पुस गरिन्छ भने यो अगाडि बढिन्छ हैन। त्यो के हुन्छ भने पछाडि फोर्स लगाउँछ भने मतलब एक्सन यसको कहाँ छ पछाडिमा छ, त रिएक्सन के छ भने यो अगाडि जान्छ हैन। मतलब यो एक्सन पछाडिमा गर्यो मतलब पानीलाई पछाडि धकेलियो भने पुस गर्यो मतलब एक्सन भयो भने रिएक्सन के छ भने यो मुभमेन्ट अगाडि भयो। अर्को के हुन्छ भने रकेट रिपल्सन हैन। यो मानौँ हामीहरूको के छ भने यो रकेट हो। रकेटले के गरिन्छ भने जब रकेट लन्च हुन्छ त यसको पछाडिबाट के हुन्छ भने आगो निस्किन्छ हैन, मतलब ग्यास निस्किन्छ। किनकि यो जति मतलब फोर्सले पृथ्वीमाको मतलब अर्थ सर्फेसमा जति मतलब फोर्स क्रिएट गरिन्छ भने एक्सन लगाउँछ भने उतिकै रिएक्सनले के गरिन्छ भने यो माथि मतलब जान्छ। मतलब एक्सन चाहिँ तल लगायो मतलब एक्सन चाहिँ तल हुन्छ, मतलब प्रेसर चाहिँ तल क्रिएट गरिन्छ भने यो माथि के हुन्छ भने यो उड्छ। यही नै के हो रकेट रिपल्सनको प्रिन्सिपल। अर्को के हुन्छ भने हामीहरू मतलब जब हामीहरू हिँड्छौँ भने के हुन्छ भने खुट्टाको रिएक्सन मतलब हामीहरूले चाहिँ यो अर्थ सर्फेसमा के गर्छौँ भने पछाडिको पल्ट चाहिँ प्रेसर लगाउँछौँ भने हामीहरू अगाडि यसरी हिँड्नमा हेल्प गर्छ। मतलब पछाडि हाम्रो एक्सन हुन्छ भने अगाडि हाम्रो के हुन्छ रिएक्सन। न्युटन्स थर्ड ल अफ मोसनले यही भनिन्छ कि जति पनि एक्सन हुन्छ भने त्यसको अपोजिट रिएक्सन हुन्छ र त्यो पनि इक्वल हुन्छ। मतलब अर्को डाइरेक्सनमा मतलब यो डाइरेक्सनमा हामीहरूले फोर्स लगायो भने यो डाइरेक्सनमा हाम्रो के हुन्छ भने रिएक्सन हुन्छ। तल हामीहरूले फोर्स लगायो भने के हुन्छ भने हाम्रो माथि रिएक्सन हुन्छ। यही नै हाम्रो के हो यसको स्टेटमेन्ट। अब हामीहरूले पढ्नु छ कि इलास्टिसिटी एन्ड प्लास्टिसिटी। इलास्टिसिटी भनेको के हुन्छ द property of a body to regain its original shape and size after removing deforming force is called elasticity। इलास्टिसिटी भनेको के हुन्छ भने द प्रोपर्टी अफ अ बडी टु रिगेन इट्स ओरिजिनल सेप एन्ड साइज आफ्टर रिमुभिङ डिफर्मिङ फोर्स। यो भनेको के कि जब एउटा कुनै बडीमा मानौँ कुनै बडी चाहिँ हाम्रो यो हाम्रो बल्ब हो हैन, मतलब स्पोन्जी बल हो यो हाम्रो बल हो। कस्तो हो स्पोन्जी बल हो। मतलब यसमा हामीहरू प्रेसर क्रिएट गरिन्छौँ भने यो के हुन्छ यो तलकोतिर चाहिँ यसरी यो धस्छ र प्रेसर जब हटाउँछ भने यो आफ्नो ओरिजिनल सेपमा आउँछ हैन। यो भनेको के कि जब हामीहरू हातमा लिएर यसलाई स्क्विज गर्यो मतलब यो बललाई जब स्क्विज गरिन्छ भने त्यो स्क्विज गर्नु भनेको के हो मतलब हामीहरू प्रेसर लगाउँछौँ, हात लिएर प्रेसर लगाउँछौँ। त त्यो प्रेसरको नाम के हो भने डिफर्मिङ फोर्स। मतलब जब हात लिएर हामीहरू यो बललाई चाहिँ थिच्छौँ मतलब यो थिच्नु नि के हो हाम्रो डिफर्मिङ फोर्स। त यो के भइहाल्छ भने यो सानो भइहाल्छ हैन, सानो भइहाल्छ। र जब हामीहरू यो डिफर्मिङ फोर्स मतलब हातबाट यसलाई हटायो भने अथवा नर्मल हातमा राख्यो भने मतलब नर्मली यसलाई समात्यो भने यो आफ्नो ओरिजिनल सेपमा आउँछ। र यही प्रोपर्टीको नाम के हो भने इलास्टिसिटी। मतलब यो प्रोपर्टी कसको हो यो बडीको प्रोपर्टी हो। मतलब यो जब हामीहरू यसमा फोर्स लगाउँछौँ फोर्स भनेको के कि डिफर्मिङ फोर्स जब हामीहरू यसमा लगाउँछौँ भने यसको सेप के भइहाल्छ चेन्ज भइहाल्छ। सेप र साइज भनेको यसको के भइहाल्छ चेन्ज भइहाल्छ। अहिले यो चाहिँ स्फेरिकल हो त्यो के भइहाल्छ यसको सेप चाहिँ चेन्ज भइहाल्छ र साइज पनि के भइहाल्छ सानो भइहाल्छ। र जब हामीहरू फोर्स हटाउँछौँ भने मतलब हातमा राखेर चाहिँ मतलब नर्मली हातमा राख्छौँ मतलब यो हात बन्द गरिदिनु मतलब खोल्छु भने के हुन्छ भने यो आफ्नो ओरिजिनल सेपमा आइहाल्छ। मतलब हैन रिगेन रिगेन मतलब यो आफैले चाहिँ के गरिन्छ भने यसले आफ्नो ओरिजिनल सेप चाहिँ यसले रिगेन गरिहाल्छ। र यस्तै प्रोपर्टीको नाम के हो भने इलास्टिसिटी। अर्को चाहिँ हाम्रो के प्लास्टिसिटी। प्लास्टिसिटी भनेको के द property of body by which it does not regain its
ओरिजिनल सेप एन्ड साइज आफ्टर रिमुभल अफ डिफर्मिङ फोर्स। यसैलाई के भनिन्छ भने प्लास्टिसिटी। प्लास्टिसिटी भनेको के कि कुनै बडीमा हैन, मानव कुनै बडीमा जब हामीहरू डिफर्मिङ फोर्स लगाउँछौँ भने मतलब यसको सेप र साइज चेन्ज गर्छौँ भने यसले चाहिँ आफ्नो ओरिजिनल सेप रिगेन गर्दैन। मतलब कि योमा केही न केही के हुन्छ भने चेन्ज भएकै हुन्छ। त्यसको इक्जाम्पलहरू के हुन्छ भने हाम्रो व्याक्स, त्यसपछि क्ले, यो हाम्रो के हो भने प्लास्टिसिटीको इक्जाम्पल। मतलब कि जब हामीहरू चाहिँ योमा डिफर्मिङ फोर्स लगाउँछ भने यो आफ्नो ओरिजिनल सेप चेन्ज गर्दैन। मतलब केही न केहीमा के हुन्छ भने अल्टर हुन्छ। यही नै हामीहरूलाई पढ्नु थियो। र अब चाहिँ योभन्दा अघिल्लो पार्टमा हामीहरूले चाहिँ यो एक्सर्साइजको क्वेसनहरू सल्भ गर्नेछौँ।